वास्तव गाइस आज मैले आफ्नो बस लिएर आफ्नो नेपाली ट्रक लिएर आइसकेँ। आज चाहिँ हामी पेट्रोल छिर्न जाँदैछौँ। हेर्दै जानुहुन्छ पेट्रोलको टङ्कीमा। ल हामी चलौँ। गाडी स्टार्ट गरौँ है गाइस। ल गाइस लिएर जाऊँ। गाइस हजुरहरूलाई गेमिङ भन्नुभएको थियो हजुरहरूले। गेमको नाम चाहिँ हो नेपाली बस गेमहरू हो। बस गेममा ट्रक हालेको होइन मैले त्यसभित्र हजुर ट्रकभित्र डोजरहरू सर्नुहुन्छ। गाइस अरे बाप रे बाप स्पिड तो धेरै नै छ। हेर्नु माथि नै पुरै घुम्तीको थुप्रै गाइड ऐसे घुमाउनु पर्छ रे। गाइस मेरो पेट्रोल भएन गाइसहरू मेरो पेट्रोल नै भएन हेर्न सक्नुहुन्छ। हामीले पहाडको इलाकामा पेट्रोल पाउँदैन गाइस। लेडम निस्क्यो हाम्रो गाडी। गाइस एक ठाउँमा रोक्न गाडी छु। गाइस हेर्नु सक्नुहुन्छ गाइस पुरै जो कालो छ गाइस। यो कालोमा गाडी नि चढेन हेर्नु सक्नुहुन्छ। गाइस ब्याक गरेर भग्गरले जानु पर्ला त है गाइस। चल्दै चलेन त ब्याक गरौँ गाइस। फेरि हामीले एक ब्याक गरिदिउँ। ब्याक लाइटबाट ब्याक गाइस न गाइस के भयो फेरि गर्नु पर्ला। फेरि हामी अब हामी फेरि एउटै ठाउँमा आइसक्यौँ। फेरि लिएर हिँड्नु पर्छ भग्गै लिएर हिँड्नु गाइस। स्वाई हो यतिकै ल गाइस फेरि भग्गै हिँड्दिउँ। अब गाडी एक ठाउँमा रोकिदिनु गाइस। भित्र मैले त रोकिदिएको थियो नि। गाडी लिएर हिँड्दैछु म।
यहाँबाट भित्र लिएर जानु गाइस अब हामी सर्टकट बाटो लिएर जाँदैछौँ सर्टकटमा जाने हो guys. अब बारी हेरेर चलाउनु पर्ला यस्तो ठाउँमा त मलाई भगाइदियो ठुलो गाई त अब हामी तडले गाडी गर्ने गाडीलाई म त यस्तो गरी घुम्तीबाट लिएर जाने हामी लिएर जाउँ स्टार्ट guys अब एकछिन रोकौँ हामी यत्तिकै हामी यहाँ हामीले यति गाडी पछाडि गरौँ अब भर्खर लिएर जाऊँ गाडी त अब 1 2 3 गो गाडीले धानै नगयो चढाएन गाडी के गर्ने आइडिया एकदमै कता छ हेरी त गर हामी यिनीहरू सब्जी छ नि के यस्तै बस्नु फाल्दैन नि नगाइ जो भिडियोले नै एन्ड गरिदिउँला चाहिँ हजुरले भन्नुभएको थियो जो हेरी जो बालाखान मैले टिक गरेको जो हेरी जो हो अनि अझै एउटा नेपाली गेम हो भने जो एउटा चाहिँ जो यति हो दुईटा गेम हो गाइज ल जो भिडियोले नै एन्ड गरौँ ल टाटा।